नेपाली कंग्रेसले सभा बैठकमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएको छ सिंहदरबारमा शनिबार बसेको कंग्रेस संसदीय दलको बैठकले पुस 25 र छब्बिस गते बस्ने प्रतिनिधि सभाको बैठकको प्रतिक्रिया प्रक्रिया बारे सांसदलाई जानकारी गराउँदै आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएको हो बैठकपछि कंग्रेस मुख्य सचेतक रमेश लेखकले सदनमा कङ्ग्रेसका सांसदहरूले खेल्नुपर्ने भूमिका र तयारीका बारेमा जानकारी गराइएको बताएका छन् अहिलेको निर्वाचनमा कङ्ग्रेसलाई ठूलो दल बनाउने मतदाताप्रति बैठकले आभार व्यक्त गरेको छ भने निर्वाचन सफल पार्न भूमिका खेल्ने सबैप्रति पनि आभार व्यक्त गर्ने निर्णय गरेको लेखकले बताए अब पच्चिस गते प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुँदैछ पच्चिस गते प्रतिनिधि सभामा के के कुराहरू हुन्छ भन्ने कुराका बारेमा साथीहरूलाई जानकारी दिइयो त्यसरी नै छब्बिस गते मान्य प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मतका निमित्त प्रस्ताव पेश गर्नुहुन्छ र छब्बिस गते को प्रक्रियाहरू के हुन्छ कंग्रेस महामन्त्री गगन थापाले संसदीय दलको बैठकमा प्रतिनिधि सभामा खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको बताए उनले केन्द्रीय समितिको बैठकमा निर्वाचनको समीक्षा राजनैतिक घटनाक्रमको समीक्षाका साथै सरकार गठनमा किन चुक्यो भन्ने विषयमा छलफल गर्दै नयाँ मार्ग तय गर्ने जानकारी दिए अर्को बैठक छब्बिस गते बिहान नौ बजे बस्ने बताइएको छ